एउटा अहिलेको विषय महत्त्वपूर्ण भन्दा पनि अब एउटा अहिले कस्तो छ भने मैले अहिले सुरुमा कुरा राखेँ संयुक्त राष्ट्र विश्वका अहिले झन्डै 235 भन्दा बढी संयुक्त राष्ट्रका सदस्य राष्ट्रहरू छन् अरू टापु राष्ट्रहरू अरू धेरै छन् यो सबैको रिपोर्ट अहिले कहाँ गइरहेको छ भन्दा अब पृथ्वीमा मान्छे बाँच्न सक्दै सक्दैन भन्ने गइरहेको छ अनि त्यो क्रमको सार संक्षेप रूपमा आज हामीले अहिले भाषादेखि लिएर भाषाका दुईजना विज्ञहरू लगायत हाम्रो अहिराजीबाट यस्तै कुराहरू सुन्यो अरू धेरै कुराहरू सुन्न बाँकी छ किन हाम्रो आज पृथ्वीमा अन्त्य हुनेछ वा त्यसमध्येमा अहिले भाषा विज्ञानमा सरहरू दुईजना राखिनु भएको कुराहरू अरू पनि छ त्यसमध्येमा अहिले जातीय कुराहरू पोलिटिकल कुराहरू भयो त्योदेखि बाहेक म चाहिँ अलिकति छुट्टै कुराहरू यहाँ अगाडि प्रस्तुत गर्न गइरहेको छु म चाहिँ 2000 को संयुक्त राष्ट्रको स्कलर हो विषय ह्युमन इकोलोजी हो विषय अलिकति त्यहाँ फरक छ अर्थात् पृथ्वीलाई कसरी बचाउने भन्ने बारेमा संयुक्त राष्ट्रले 100 वर्ष भयो सन् 1920बाट स्टार्ट गरेको स्कुल अफ सिकागोबाट स्टार्ट गरेको विषयलाई अहिले ह्युमन इकोलोजी भनिएको छ त्यसलाई स्कुल अफ इकोलोजी पनि भनिन्थ्यो पछि अहिले आएर जति पनि वेस्टर्नले डेभलप गरेको साइन्स एन्ड टेक्नोलोजी हुँदै होइन साइन्स एन्ड टेक्नोलोजी हुँदै होइन यसले मानवता समाप्तै पार्छ भनेर अहिले एआईदेखि लिएर कम्प्युटरको 4th जेनेरेसन अहिलेसम्म छ यो कुनै पनि होइन विकासै होइन यसले मानवता समाप्त पार्छ भनेर यसका हरेक पक्षहरूलाई चुनौती दिनको लागि संयुक्त राष्ट्रले तयार गरेको विषयमा युरोपियन पार्लियामेन्टले फन्डिङ गरेको म डच पार्लियामेन्टको युरोपियन पार्लियामेन्टको सदस्य मलाई डब्ल्युएचओले दिएको अवार्ड नम्बर 795 हो म सबै कुराहरूले पैसा राखेको छ मेरो दुईटा किताबहरू अलरेडी 12-13 वर्ष अगाडि प्रकाशन भइसकेको छ त्यो चाहिँ पोस्ट डक्टर ग्रान्ड डक्टरमा कोर्स टेक्स्ट बुकमा गाइड बुकमा पढाइ हुन्छ अर्थात् त्यहाँ के लेखेको छ भनेदेखि संसारमा अहिलेसम्म भएको वेस्टर्नको साइन्स एन्ड टेक्नोलोजी र डेभलपमेन्ट हुँदै गइरहेको यसलाई समाप्तै पार्नुपर्छ भन्ने विश्वमा वैज्ञानिक तयार गर्ने क्रममा म एउटा स्कलर हो म त्यसको अभियन्ता पनि हो र कहाँबाट स्टार्ट गर्न सकिन्छ भन्दा मेरो किताबहरूले र मैले चाहिँ नेपालमा आफूले पढाउने र यस्तो स्कुलिङ गर्ने कार्यक्रमहरूबाट अगाडि बढाइराखेको छु यही क्रममा म अलिकति अब सन्दर्भ थोडो अलिकति जोड्दै जान्छु अगाडि जाउँ त एकचोटि यो एउटा छ द ग्लोबल सिचुएसन अफ ह्युम्यानिटी यो चाहिँ अहिले फेसबुकले वर्ल्ड वाइड असाध्यै फेमस राखेको छ यो मैले बनाएको मेरो सेकेन्ड पिएचडीको यो मैले स्केच बनाएको अर्थात् हामीले जति विकास भनिराखेका छौँ अहिले नेताहरूबाट विज्ञहरूबाट अर्थात् हाम्रो विनाशी मात्र हुन्छ अब हामी बाँच्न सक्दैनौँ भनेर जति हुन्छ त्यो पछाडिको आएको यो एकचोटिमा यही आउँछ हामी यहाँ छँदा दिगो विकासमा थियौँ यसै फेरो मारेर यहाँ आउँदाखेरि चाहिँ अब हामी विनाशको प्रारम्भिक चरणमा गएर अब विकास माथि आउँदाखेरि यहाँ 7 नम्बरमा आउँदाखेरि चाहिँ अब हाम्रो अन्त्य हुन्छ यो 7 नम्बर आउँदा कहिले हुन्छ भन्दाखेरि विश्वका वैज्ञानिकहरूले 200 वर्ष भनेको छ तर वातावरणको वैज्ञानिकहरूले अबको 20 वर्षमा सकिन्छ भनेको छ र आइपिसिसी संयुक्त राष्ट्रले अस्ति 1 महिना अगाडि दिएको रिपोर्टमा अबको 31 वर्षमा पृथ्वी समाप्त हुन्छ भनेको छ यसलाई मैले अलिकति स्केचिङ गरेको हो मेरो आफ्नो विषयहरू है अब एकचोटि अलिक अगाडि जाउँदा अब म आफ्नो अर्को विषयमा आउँदाखेरि मोराल भर्सेस रिपब्लिक भन्ने छ यो पोलिटिकल भाषा मात्रै हो त्यो पनि होइन यो अर्थात् यो वेस्टर्नहरू विशेष गरेर मैले धेरै थाहा कतिपय मान्छेहरूले पनि वैज्ञानिकहरूले लेख्छन् वेस्टर्नहरूलाई गोराहरूलाई हामी चाहिँ मैले चाहिँ मान्छे भन्दिनँ मैले मान्छे भन्ने गरेकै छैन जसरी अहिले भन्नुभयो भाषा विज्ञहरूले भन्नुभयो तपाईँ संस्कृत भाषा यदि ओरिजिनल प्राकृतिक भाषा रहेछ आदिमकालको भाषा रहेछ भने तपाईँले त सिक्नुपर्ने भयो किन यसलाई विनाश गर्ने मैले यही विनाश गर्नलाई युरोप अमेरिका त्यस्तो खर्च गरेर पढाएँ हो मैले त राम्रो कुरो सिकेर त्यो कुरालाई अन्त पनि लागू गर्नुपर्छ भनेको म सिक्न गएको त
त्यसले गर्दाखेरि अहिले हामी जति पनि कुराहरू गर्छौँ त्यो मानवताको विकास र मानवताको अस्तित्वको कुरा खोज्दै जाँदाखेरि वेस्टर्नहरूले पृथ्वीमा मानवता समाप्त पार्दैछ, तुरुन्तै समाप्त पार्दैछ। हामीले क्लाइमेटिकल मात्र होइन, हवाईजहाजमा चढेको कार्बन मोनोक्साइडहरूदेखि लिएर होइन, बमहरू बनाएर मात्र होइन, उसको भित्रैदेखि अब उसको त जनसङ्ख्या पनि घट्दै गइरहेको छ। अहिले ब्लू डायमन्ड भन्छ, त्यसको जनसङ्ख्या प्रतिशत 13% मात्र छ। अर्थात् त्यसमा अमेरिकाका व्हाइट, ब्रिटिस, आइरिस, न्युजिल्यान्ड, अस्ट्रेलियन र क्यानाडियन 6वटा देशको गोरा जाति प्रजातिहरूलाई ब्लू डायमन्ड, ब्लू आई पनि भन्छ। त्यसको जनसङ्ख्या विषयमा 13% छ। 13%ले 87%लाई गभर्न गर्न गाह्रो भएको हुनाले अब फोकस भयो। अस्तिको अस्ट्रेलियाको 8वटा सबमेरिनदेखि लिएर संसारमा यस्तो विनाशकारी मात्रै काम गर्ने काम छ, त्यसको नाम हो, त्यो प्राणीको नाम हो व्हाइट स्पेसिस। तपाईँ हामीलाई बाँचेर खानै दिँदैन त्यसले। यो क्लियरली मैले त्यसरी लेखेको म कसरी आइरहेको छु भन्दाखेरि यो रियो सम्मेलन भयो 92 जुन, त्यसलाई जुन अर्थ समिट पनि भनिन्छ, धेरै नामले दिएको छ, 4वटा समिट भएको थियो। त्यसको पहिला केलाएर अध्ययन गर्यो, हामीलाई त्यही पढाउँथ्यो, धेरै कुराहरू साइन्सहरूदेखि लिएर धेरै कुराहरू पढाउँथ्यो। अनि पढिसकेपछि त्यसको अब्जर्भेसन अफ्रिका, अमेरिका, युरोप अनि एसिया त हामीलाई धेरै जस्तो थाहा छ। अब्जर्भेसन गरिसकेपछि लास्टमा के रहेछ भन्दाखेरि अब अस्तित्वको सङ्कट आयो। हिजोपछि उनीहरूले के गर्न थाल्यो भने विकासलाई वातावरणसँग टाइअप गरौँ भनेर युरोपियन पार्लियामेन्टमा 2002 शाखामा इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट भन्ने दुईटालाई एउटै शाखा बनायो। त्यसबाट हामीलाई चाहिँ स्कुलिङ हाल्यो। अनि मैले 10मा आइपुग्दाखेरि मैले अब थोरै पिएचडी पनि सकिसकेँ, प्री डक्टर पनि सकिसकेँ, अब डिप्लोमा पनि सकिसकेँ। मैले 4वटा डिग्रीहरू सकिसकेँ। र लास्टमा मैले के भने भनेदेखि अब मैले एउटा व्यक्तिगत कुराहरू किन गर्नुपर्छ, म यहाँको अगाडि म एउटा माफ चाहन्छु, व्यक्तिगत कुरा गर्ने भएको हुन्छ। यो संसारमा इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्टलाई होइन भनेर संसारमा च्यालेन्ज गर्ने मैले हो। त्यो किताबमा गरेको छ। अहिले यो किताब यहाँ छैन, हामी अब अरू कुरामा जानेछौँ। अथवा मेरो वेबसाइटमा पनि सबै कुराहरू छ। इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट इज रङ भनेर संसारमा पहिलो भनी मैले हो। जहाँ कि रियो सम्मेलन हुँदा 1992 मा संसारका नोबेल पुरस्कार पाउने प्योर साइन्टिस्ट 7000 र सोसल साइन्टिस्ट 4000, 11000 साइन्टिस्टहरूले इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट भन्ने कुरा होइन भनेर मैले चाहिँ 2010 मा निस्केको छ मेरो किताब। अहिले संसारभरि त्यही गाइड टेटको पढाइ हुन्छ, इन्भाइरोमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट। त्यो विकास यस्तो हुनुपर्छ जो दीर्घकालसम्म रहन सक्नुपर्छ, पृथ्वीको अस्तित्व जोगाउनुपर्छ, मानवता बचाउन सक्नु खालि मात्र विकास हो, अन्यथा होइन भनेर मैले त्यसको डेफिनेसनदेखि हरेक कुराहरू चेन्ज गर्दै 132 पन्ना फोटोमा लेखेको छ। र त्यो चाहिँ अहिले संसारको मास्टर अफ साइन्सेस भन्छ, संसारको विज्ञानको पिता भन्छ। अर्थात् साइन्समा यसलाई ट्रान्सडिसिप्लिनरी एप्रोच भनिन्छ। अर्थात् हामीले बागमतीलाई हेर्ने वेस्टर्नको आँखालाई समाप्तै पार्नुपर्छ, बागमतीले आमाको रूपमा देख्नुपर्छ। यति मात्र भनेको छ, त्यहाँ केही छैन, त्यहाँ लेखेको केही छैन। बागमतीलाई आमाको रूपमा देख्नुपर्छ मात्र भनेको छ। बागमतीलाई रिमोट होइन, आमा हो भन्नुपर्छ भनेर त्यति मात्र चेन्ज चाहिँ केही पनि छैन। अनि त्यसले गर्दा यो मैले किन यसरी स्ट्रेस दिइराखेको भन्दा हामीले वेस्टर्नका कुराहरूलाई हरेक कुराहरू बाउ समान मान्दा गइरहेका छौँ। हामीले 28 सालको सबभन्दा खराब 28 सालको शिक्षा हो, एकदम खराब 28 सालको शिक्षा हो। त्यहाँभन्दा अगाडि त यो पञ्चायत व्यवस्थामा वेस्टर्न विशेष गरेर अमेरिकन गोराहरूले त नेपालको नसा चोरेर लिएर गएको छ। अब यो अहिले पछि क्लासहरूमा आउँछ होला। हाम्रो कुनै पनि प्राणीहरू, हाम्रा इन्डिजिनस स्पेसिसहरू, इन्डिजिनस खानाहरू, इन्डिजिनस बालीबिरुवाहरू केही पनि बाँकी नै छैन। चितवनमा भएको तोरी, अहिले भइराखेको तोरीको तेल खानै हुँदैन। जबकि चितवनको तोरीको तेल अहिले 50-60 वर्ष अगाडि सुत्केरी महिला आमाहरूले त्यही तोरीको तातो तेल, कोलमा पेलिसकेको तातो तेल भातसँग खाँदाखेरि त्यो घिउ बराबर हुन्थ्यो। अहिले त्यो तेल खानै हुँदैन। हामीलाई यसरी मार्दै लागेको छ, किनभने त्यो सबै हाम्रो रामपुर क्याम्पसबाट उनीहरू छिरेका थिए। त्यहाँ अहिले हाम्रो
मोटामोटी 95-98% जति हाम्रा इन्डिजिनियस यसो सिडहरू सबै उनीहरूले लिएर गएर ब्याङ्क बनाएको छ। हामीलाई आर्टिफिसियल जिएमओ जेनेटिकल मोडिफाइड गरेर नक्कली बनाएर पठाएको छ अनि सबै नक्कली उत्पादन हाम्रो माटोदेखि सबै क्यान्सर भइराखेको छ। यो चाहिँ एउटा मैले एउटा ब्याकग्राउन्ड किन जमाएको भन्दाखेरि हाम्रो अस्तित्वको सङ्कट आएको छ। यो सङ्कट कहाँ आयो भने पोलिटिकलबाट घुस्दै आए यिनीहरू, पोलिटिकलबाट घुस्दै आए। विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ अहिले 100 वर्ष भयो 1920 ताका एउटा अमेरिकाबाट ब्रिटिसहरूले अब कोलोनी छोड्नु पर्ने हुन्छ कि त्यसको सोभरेन्टीहरू चाहिँ अमेरिका गयो। 1776 पछि अर्को गोरा आयो, उसको चाहिँ जहिले पनि भ्याटिकन र वासिङटन एउटै हो त्यो। अनि नेपाल आएको थियो। नेपाल आउँदाखेरि चाहिँ भारतवर्षको त्यो बेलाको भारतवर्षको अध्ययन गर्दाखेरि दुईवटा ठाउँबाट प्रवेश गर्न साह्रै राम्रो थियो। एउटा नेपालमा जात जातिले फुटाएर प्रवेश गर्न सही हुन्छ भनेर दोस्रो बर्मा, त्यो बेला बर्मा पनि असाध्यै राम्रो पोसिबिलिटी छ। उनीहरूले चाँडो कुरा बुझेर त्यहाँबाट सबैले निकाल्दै गए। हामी चाहिँ बाउ मानेर गोराको डेभलपमेन्ट र डेमोक्रेसी अनि गोराको ह्युमन राइट बाउ मानेर अनि घरमा आगो सबै संस्थाको विशेष गरेर 2007 सालको विशेषज्ञ कोइरालाको यो त एकदम कुख्यात काम भइराखेको छ। म एउटा स्कलर मात्र है, केही पनि होइन। म एउटा स्कलर मात्र हो। आफै चिम्लेर ल्याएको छ गोरालाई। जयप्रकाश नारायणहरूको 100 वर्षदेखिको चाहिँ व्हाइट हाउसको मिसनलाई चाहिँ भारतबाट डोर्याएर 12 बजे जस्तै गरेर 10 बजेसम्म गरेर नेपाल छिराएको छ। आज हाम्रो देश बागमती छैन, आज हाम्रो हिमाल छैन। 7 सालमा भएको हिमाल आज हामीलाई अहिले 18% मात्र पाइन्छ। 18% मात्र पाइन्छ हाम्रो हिमालयहरू हेर्नु। कोही पनि समय सुकेर गइसकेको छ, कालो पत्थर देखिरहेको छ। यस्तो कुरो जान्नु पर्दैन नेताहरूले, यस्तो कुरो जान्नु पर्दैन। म नेता होइन, तर मलाई थाहा छ मेरो नेपाल समाप्त पार्दैछ, मेरो हिमाल मार्दैछ यिनीहरूले। मेरो दाजुभाइ दिदीबहिनीहरू सबैलाई क्यान्सर बनाएको छ। मेरो माटो क्यान्सर भएको छ, बागमती क्यान्सर भएको छ। खानेकुरा छैन, अन्न छैन, जम्मै जिएम प्रडक्ट छ। कोका कोलाको फ्याक्ट्री यो बालाजी बम बनेर भरतपुरमा बन्ने कोका कोलाको फ्याक्ट्रीको फर्मुलाइजर टोटल रङ छ। टोटल हामीलाई क्यान्सर बनाउन ल्याइरहेको छ। यो अहिले संसारभरि विज्ञापन आइरहेको छ, अभोइड कोका कोला कम्पनी। तैपनि हामीलाई घरमा प्यारै छ। दसैँबाट तिहारमा त कोका कोलाको विज्ञापन घरमै छाएकै हुन्छ। अलिकति बढी एक्टिभ किन भएको भन्दा अलिकति जोस बाँकी छ। किनभने यो रगत मरेको छैन। यो रगत अन्तिम थोपासम्म मेरो हिमाल बचाउनलाई चाहिँ बलिदान हुनेछ। त्यसले गर्दा म यो अलिकति ब्याकग्राउन्ड बोल्नुलाई यहाँ आइरहेको छ। हाम्रो यो अहिलेको विषयमा कहाँ आइरहेको छ भन्दाखेरि राजतन्त्र भविष्य गणतन्त्र। राजतन्त्र कहाँ कमजोरी थियो र गणतन्त्र कसरी सप्लाई भयो, पावरफुलमा आइपुग्यो भन्दाखेरि मैले त दुईटैको क्रिटिकल एनालाइसिस प्रयोग गर्छु। म डिस्क्रिप्टिभ प्रयोग गर्दिनँ, अर्काले लेखेको किताब हेर्छु। म गएर फिल्डमै गएर हेरेर मात्रै उसको तथ्याङ्क सकल गरेर द्याट इज रङ एन्ड द्याट इज राइट भनेर छुट्याउने काम गर्छु। त्यसले गर्दा मैले अलिकति ग्लोबली र लोकली अलिकति डिफ्रेन्ट फ्याक्टरमा लिएको छु र म अलिकति विषय अब यहाँहरूलाई प्रयोग गराउन चाहन्छु। मैले सुरुमा अलिकति राखेको छु ग्लोबल्ली लोकल्ली, स्टडी ग्लोबल्ली, एक्टिङ लोकल्ली। संसार अध्ययन गर्नुपर्छ र त्यसको फर्मुला आफ्नो देशको भूमिमा लागू गर्नुपर्छ, देशको भूमि बनाउनको लागि लागू गर्नुपर्छ भनेर मैले दुईवटामा राखेको छु। त्यसले गर्दा म अहिले चाहिँ ग्लोबलीमा जान्छु। ग्लोबलीमा जाँदाखेरि पहिला एक्चुअली हिस्टोरिकल ब्याकग्राउन्ड हेरौँ। हिस्टोरिकल ब्याकग्राउन्डमा अहिले हामी चित्र हेऱ्यो। अब हामी चाहिँ जति विकास गर्छौँ, यो कोट कति वर्षमा यसले माटो छिट्याउँछ मलाई थाहा हुन्छ। ग्राउन्ड हामीले लगाइरहेको कटन कपडाले, कपासको कपडाले 18 वर्षमा माटो मिल्छ भनेदेखि हामीले लागेको पोलिस्टरले हुँदै हुन्थ्यो। हामीले गाडी चढ्ने गाडी यो सिसाहरू पानी खाइरहेको सिसाहरू 36,000 वर्ष लाग्छ माटो मिल्नलाई। कसरी रिसाइकल गर्ने, कसरी माटो मिलाउने? भोलि त यो ग्लासले त हाम्रो प्राण दिँदैन, माटोले दिन्छ प्राण। यसको स्ट्रक्चर बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो लाइफ स्टाइल, लाइफ कल्चरै यसरी बिजनेसको नाममा, इकोनोमिक रिभोल्युसन नाममा यसरी छिर्दै आए कि हामीले अब बाँच्नको लागि
एउटा गाह्रो हुन्छ। म अब एकचोटि विषयमा प्रयोग गर्न चाहन्छु। दुईटा विषय छ, ग्लोबली र लोकली। ग्लोबलीमा जाँदाखेरि चाहिँ हिस्टोरिकल इभेन्ट भनेर मैले अलिकति त्यसको अलिकति ब्याकग्राउन्ड खोज्दै ल्याएको छु। विशेष गरेर म चाहिँ अलिकति वैदिक सभ्यता नै वास्तविक सभ्यता रहेछ मानवको भनेर म त्यहाँ निष्कर्षमा आएको छु। यो मिसिसिपीको सिभिलाइजेसन अनि के बोस्टनको सिभिलाइजेसन के पनि हो, अमेरिकन आदिवासीहरूले एउटा छ आफ्नो, तर संसारमा सिभिलाइजेसनहरूको वैदिक सभ्यता मात्र रहेछ। अहिले त्यो बारेमा हाम्रो सरहरूले अलिकति लामो दिनुहुन्छ। वैदिक सभ्यता भन्नाले अहिलेको झन्डै युरोपदेखिको एसिया हुँदै पुरै भाग तास्मानियासम्म आउँछ। यो भूभागहरू वैदिक सभ्यता भनिन्छ। यसलाई छोटकरी भन्दाखेरि अलिक सानो भाषा भन्दा भारतवर्षको सभ्यता। हामी त भारतवर्षै भारतखण्डी जम्मूदीप आर्यवर्त अन्तर्गत हेमप्रति नेपालाक्षरी अनि बागमती त्यसरी जोड्दै आउँछ नि त संस्कृतमा। अनि यो कुराहरू त अलिक पछि हो, तर हामी वैदिक सभ्यतामा जानुपर्छ भनेर मैले चाहिँ मेरो राय सुझाव सल्लाह र मैले देखेको ज्ञान चाहिँ वैदिक सभ्यतामा जान सकेन भने हामी अड्नै सक्छौँ। वैदिक सभ्यता त्यस्तो रहेछ। यो पछिमा अलि हामी धेरै कुराहरू गर्नेछौँ। अहिले विषय अलि लामो भएको हुनाले यो वैदिक सभ्यतामा रहेको यथार्थता, यो वैदिक सभ्यतालाई देवताको सभ्यता, वेदको सभ्यता अनि मानवताको सभ्यता भने यी पनि थपिन्छ। अर्थात् पूर्णताले भरिएको मानव अर्थात् बुद्धत्व प्राप्त भएको मानव बस्ने भूमिलाई वैदिक सभ्यता भनिन्छ। यस्तो सभ्यतालाई कसरी समाप्त पार्न सकिन्छ भनेर वेस्टर्नहरूले यो महाभारत कालपछि धेरै जुक्ति गरे। त्यस क्रममा आउँदाखेरि चाहिँ हामीले इभेन्चुअली अर्थात् घटनाको क्रममा आउँदाखेरि अलेक्जेन्डरको पाला देखाउनु पर्ने हुन्छ। अहिलेभन्दा 2500 वर्ष अगाडि अर्थात् अलेक्जेन्डरको पाला भनेको चाहिँ BC-को 556 देखि 532 हो, 3200 वर्ष हो। त्यो बेलादेखिको क्रम घट्दै आउँदाखेरि अलेक्जेन्डरको 3टा सोमनाथको मन्दिरमा यहाँहरूलाई थाहा छ 3 पटक आक्रमण हुँदा तेस्रो पटकमा चाहिँ परास्त गरियो चाणक्यहरू लागेर। त्यो बेलाको 35,000 लागेर, जसलाई अहिले आरएसएसले त्यस्तै भारतीय संस्थाको रूपमा डेभलप गर्दै गइरहेको छ। अर्थात् हामीले पनि अब साँच्चै नै नेपाल जोगाउने भने घरमै छोडेर गएर त्यसैले चाणक्यले जसरी देश बचाएको थियो भारत त्यो बेला हामीले पनि नेपाल बचाउनु पर्छ अब भन्ने चाहिँ मैले सोचिरहेको छु। मेरो भावना चाहिँ त्यस्तो छ। अनि अलेक्जेन्डरको कालपछि दोस्रो आउँथ्यो चाहिँ द क्रिस्चियन फेक कल्टिजम। यो क्रिस्चियन भन्ने यो भ्याटिकनहरूको हेर्नु होला, अलिकति लामो इतिहासहरू हेर्नु होला। मैले चाहिँ छोटकरी मात्र राखेको छु। यो वैदिक सभ्यतालाई समाप्त पार्नको लागि एउटा नाटकीय रूपमा चाहिँ नि जिसस क्राइस्टको चाहिँ एउटा कल्पना गरिएको छ, त्यहाँ मारिएको छ, धेरै क्रुस गरिएको छ। त्यो अलिकति इतिहास कुराहरू पछि गरौँ होला, मलाई टाइम नभएर म भन्न सकिनँ। अनि द क्रिएसन अफ मुस्लिम फेक कल्टिजम अर्थात् मुस्लिमको लाइक जुन अहिले मक्का मदिना भनिन्छ 24 किलोमिटरको दूरीमा बसिरहेको छ, त्यो त औरव ऋषिले को आश्रममा वेदशाला हो। त्यहाँबाट ज्ञान शिक्षाहरू दिएर मुक्ति गराउने औरव ऋषिको औरव अनि अरब र अरेबिक हुँदै आएको। औरवबाट औरव अरब हुँदै आएको शुद्ध वैदिक सभ्यताको पश्चिम खण्डमा मुक्ति दिलाउने, जसलाई हामी त्यहाँ अब भनौँ न राक्षसहरूको गुरु शुक्राचार्यको राजधानी भनिन्छ। त्यो पनि गोराहरूले वैदिक सभ्यता कसरी खतम गराउने भन्ने बारेमा चाहिँ मोहम्मदको चाहिँ इतिहास हेर्नु होला। 2.5 वर्षमा बाउ मरेको, अनि त्यसपछि 8.5 वर्षमा आमा मरेको, अनि काकाको घरमा हुर्केको, अनि मामा घरमा बसेको, अनि फर्केर आएपछि बलात्कारीमा 8वटा महिलालाई बलात्कार गरेर बोकाएको। त्यति अपराधी मान्छे हो। अनि काकाले चाहिँ नि उसले चाहिँ त्यहाँ घरबाट निकालिसकेपछि अनि उसले जत्ता पार गरेर अनि वेदशालामा आगो लगाउने काम गरियो। त्यसको नाम हो मुस्लिमिजम, जसलाई हामी फेक कल्टिजम भन्छौँ। अनि त्यसपछिको अरू घटनाहरू छ। अनि मोहम्मदको काका जसले हुर्काइदियो, उनी अन्तिम बेलासम्म मर्ने बेलासम्म
कुनै शिव मार्ग थिए, त्यहाँ सबै परिवारहरू शैव मार्गीहरू थिए, वैदिक शैव मार्ग थिए र तिनटै घाट लगाएर अनि उनले भनेको छ मैले जीवनमा मुक्ति पाएँ मेरो भक्ति शिव मार्गबाट भनेर भनेको छ। भारतमा धेरै ठाउँ उनको मन्दिरहरूमा उनले भनेको कुराहरू त्यो ढोका ढोकामा लेखिन्छ, मन्दिरहरू लेखाएको छ। यो यसरी लेखा पाइन्छ, मैले पनि 2-4 मन्दिरहरू देखाएको। अब हामी तेस्रो नम्बरमा जान्छौँ, द क्रिएसन अफ, चौथो नम्बरमा जान्छौँ, द एन्डिङ अफ आवर कन्टिनेन्टल सिभिलाइजेसन। अब त्यहाँ के भयो, युद्ध हुँदै गयो। अहिलेसम्म पनि पुरानो एउटा अलिकति पुरानो, मैले अलिकति 2-3 वर्ष अगाडि फेसबुकमा आइरहेको छ, पुरानो हाम्रो पशुपतिमा चाहिँ नि पञ्चमूर्ति हुन्छ, त्यहाँ चाहिँ नि सम्म परेको अहिले पनि मक्काको शिवालयमा त्यो गरिन्छ र बाहिरबाट छिर्दाखेरि गाई काटेर अनि गाईको रगत मुखमा हालेर अनि भित्र छिर्नुपर्छ। अनि त्यहाँ अनि त्यो पर्खालमा चाहिँ काप भन्छ, काप भनेको काप शिवको चन्द्र रूपीलाई काव्य भन्छ, काप हो, काव्यबाट काप हुँदै आएको र गङ्गा रूप शिवको गङ्गा रूपलाई काप भनिन्छ। अनि कापको काबै लेखेर पञ्चपात्रमा पानी नै चढाउँछ 5 पटक। हामीले श्राद्ध गर्दा जुन धोती लगाउँछौँ त्यही लगाएर गर्छ। यस्तो किसिमको फेक कल्टिजम हुँदै आएपछि वैदिक सभ्यताहरू चाहिँ क्रमशः धराशायी हुँदै गएको छ। अनि त्यसपछि अर्को छ बेबिलोनियन सिभिलाइजेसन। बेबिलोनियन सिभिलाइजेसन भनेको अहिलेभन्दा 3500 वर्ष अगाडिसम्म वेदको सभ्यता हो। अस्तिको आइएसले 2 वर्ष अगाडि 3 वर्ष त्यहाँ पुरै आगो लगायो। त्यो त वेदको सभ्यता समाप्त पार्नको लागि अमेरिकन सिआइएले तयार गरेको आइएस हो। आइएस उसको शुद्ध हतियारवाला हो, जसरी त्यहाँ कर्तन बाबरामा हो। त्यसपछि अर्को छ युरोपियन जेनोसाइड्स एन्ड मास किलिङ एन्ड इमर्जेन्स अफ युरोपियन नेसनलिजम इन युरोप। अमेरिकाको युरोपहरूको इतिहास हेर्नुहोस्, अमेरिका त अलिक पछि आएको। युरोपियनहरूमा चाहिँ मान्छे मारेर हरेक जातिले मान्छे मारेर आफ्नो सम्प्रदायलाई बलियो गराउने हो। युरोपमा नेसनलिजम भनेकै आफ्नो जातिहरूको, जस्तो फ्रेन्च नेसनलिजम अनि जर्मन नेसनलिजम, वालोनी नेसनलिजम, डच नेसनलिजम भन्छ। जातले बनाएको भूभाग भएको हुनाले जातीय आधारमा युरोपियनहरूको व्यवस्थालाई नेसनलिजम भनिन्छ। त्यसको आधारमा राष्ट्रियता चिनिन्छ। त्यसपछि अर्को हामी कन्स्टिट्युसनलिजममा आउँछौँ। कन्स्टिट्युसनमा आउँदाखेरि चाहिँ 1230 कहीँ अब धेरै ठाउँ अलग अलग राखेको थियो। मैले अलिक पुरानो पढेको थिएँ। 1230 जुन 30 तारिकले रनिमिटमा बेलायतको राजालाई लगेर तत्कालीन चाहिँ जबरजस्ती सही गराएर कन्स्टिट्युसनलिजमको उसले यो बिल अफ राइट पनि भन्छ पहिलाको ओरिजिनको बनाइसक्यो। त्यसपछि राजाले अधिकार चाहिँ छोड्नुपर्छ भन्ने इतिहास छ, त्यो कन्स्टिट्युसनमा आउँछ, त्यो हेर्दै जाउँ। अनि त्यसैमा अब बिल अफ राइट, जनताले के अधिकार पाउने, राजाले के अधिकार गर्ने भन्ने अलिकति ब्रिटिसहरूको हिस्ट्री हो, त्यो ब्रिटिस कोलोनीहरूको हो। अनि स्टार्ट अफ रेनेसाँ इन युरोप, त्यो चाहिँ 1365 इटालीमा पादरीहरूको विरुद्धमा अभियान चल्यो। यसको नाम हो रेनेसाँ हो। रेनेसाँमा धेरै वैज्ञानिकहरू थिए। अनि वैज्ञानिकहरूले चाहिँ यो होइन, चर्चहरू झुटा हो, हामीलाई शोषण गर्न खान आएको हो भन्ने खालको आयो। अनि यसै क्रममा अलिकति पर आउँदाखेरि चाहिँ रेनेसाँकै क्रममा हो चार्ल्स डार्विनको डार्विनिजम पनि भन्छ, द ओरिजिन अफ स्पिसिस भन्ने उनीको पहिलो लेखेको छ। 3000 पेजमा लेखिएको छ। यो अहिलेसम्मको देवतावाद होइन, विकासवाद हो भनेर उनले ल्याए। उनले चाहिँ मार्न भनेर चार्ल्स डार्विनले मार्ने योजना बनाइएको थियो। अनि किन मारिहाल्नु भनेर घनघोर अस्ट्रेलियाको डार्विन घनघोर जङ्गलमा लगेर उनलाई र उनको श्रीमती, उनको छोरी एउटा थिइन्, त्यहाँ लगेर घनघोर जङ्गलमा राखेको अहिले संसारमा डार्विन पुलिस फेमस छ। अर्थात् क्रिस्चियनको विरुद्धमा जसले बोल्छ नि त्यसलाई मार्नै पर्छ है, प्रिन्सिपल त्यो एउटा है। क्रिस्चियनको विरुद्धमा जसले बोल्छ त्यो मारेर छोडिन्छ। अब यस्तै सूचनाहरू सबै त्यहाँ छ। त्यसले गर्दा मलाई त कतिपय छैन, किन मरिसिया छ, सबै मारिसिया छ, लैसिया त केही छैन। यो सुक्खा शरीरमा मात्र छ यहाँ। अब अनि त्यसपछि अर्को आयो, हामी अर्को भन्छ ट्रान्स माइग्रेसन इन्फ्लक्स अफ युरोपियन्स इन्टु अमेरिकन कन्टिनेन्ट। अमेरिकामा एउटा अहिले आइरहेको छ, अहिले धेरै आइरहेको छ। जो ब्राजिलको राष्ट्रपति बोल्सोनारोको विरुद्धमा आइरहेको छ, किन बोल्सोनारोको हजुरबाउ नै स्पेनबाट गएको हो।
त्यहाँ यो ल्याटिन अमेरिकन राष्ट्र र उत्तर अमेरिकी यो दुइटै महादेशलाई यसरी यिनीहरूले सखाप पारे त्यहाँको वन भनेको प्रकृति धर्मलाई समाप्त पारेर घर घर चोक चोक बस्ती बस्ती गाउँ गाउँमा लगेर चर्च बनाए र भाषा स्पेनिस पढाउन लाए। अहिले ल्याटिनोहरूको भाषा धेरै दुर्बल कमजोर र म्याक्सिमम चाहिँ अहिले ल्याटिनो चल्छ। अनि ल्याटिनोहरूमा विरोध गर्न थालेपछि अहिले चाहिँ नि आदिवासीहरूको जमिन फिर्ता दिने भनेर अस्ति मेक्सिकोमा पुरानो उनीहरूको चियानहरूदेखि लिएर मन्दिरहरूदेखि लिएर जमिन फिर्ता गर्न थाले। अहिले रेनेसाको क्रममा चाहिँ नयाँ आइरहेको छ युरोपियन माइग्रेन्टहरूलाई अमेरिकाबाट कसरी निकाल्ने। जस्तो आदिवासी अहिले अमेरिकाको आदिवासी अमेरिकी गृहमन्त्री हुनुहुन्छ म्याडम देव हालान, उहाँ 71 वर्ष हुनुभयो। अहिले अमेरिकाका आदिवासीहरूलाई अनर द ट्रिटी भनिन्छ, अर्थात् अमेरिकामा गएका गोराहरूले अमेरिकनलाई कागज गरेको रहेछ अनि त्यो कागज अनुसार भूमि फिर्ता गर्नुपर्छ भन्दाखेरि अस्ति चाहिँ मेरील्यान्डबाट स्टार्ट भयो अमेरिकामा जग्गा जमिनहरू फिर्ता गर्न लाग्यो। अब सर्वोच्च अदालतले फिर्ता गर्नुपर्छ भन्दै अनि यो चाहिँ अहिले ओक्लाहामाबाट ओक्लाहामा बनेको ओक्लाहामा मुख्य दुई जातिलाई चाहिँ 5वटा स्टेटको भूभाग पर्न आउँदो रहेछ छुट्याउने भनेर भनिराखेको छ। सर्वोच्च अदालतको निर्णय भएको। अर्थात् मैले किन यो कुरो भने मान्छेले बल्ल अहिले आएर बुझ्दै आए गोराहरूले त हाम्रो डेभलपमेन्ट सिभिलाइजेसन ह्युमन राइट भन्दै आउँदाखेरि त सबै सखाप पाइसकेको छ, सबै क्यान्सर मानिसकेको छ। अनि त्यही भएर ल्याटिनोहरूले पनि अब ब्याक टु योर होमल्यान्ड भनेर उनीहरूलाई फिर्ता गर्न आए। उनीहरू सचेत हुँदै आयो, आफ्नो भूभागहरूको पानीका मुहानहरूको जङ्गलहरूको माटोको खोजी गर्दै आए। चेतना बढ्दै गइरहेको छ अहिले। अब यो अमेरिका प्रवेश गर्ने पहिले के अरे क्रिस्टोफर कोलम्बसको 1492 मा प्रवेश गरेको थियो। अहिले उसको 100 भन्दा स्ट्याचुहरू हराइसक्यो र अर्को चाहिँ जर्ज डी ई भन्ने त्यहाँको तानासा गभर्नर थियो, त्यसको 500 छ, त्यो पनि हटाउँदै गइरहेको छ, अहिले हटाउँदै गइरहेको छ। अनि त्यसको विरुद्धमा ट्रम्पका समर्थकहरू चाहिँ अहिले गोल बन्द भएर संसारभरिका ज्युजहरूलाई एकत्रित गरेर अमेरिकामा बसेका क्यानाडामा बसेका मेक्सिकोमा बसेका आदिवासीहरूलाई मार्ने अभियान चलाइरहेको छ। त्यसले गर्दा हामी पनि अलिक सचेत हुनुपर्छ है। तपाईँले यस्तो राष्ट्रियताको मुभमेन्ट र उनीहरूको कुराहरू छताछुलो पारेर ल्याउनु भयो त तपाईँलाई छोड्दैन। यहाँ बोलेको कुरा तपाईँ रेकर्ड छ। मैले अलिकति उहाँहरू अथवा क्वेसनहरू वाट दे आर भनेर मैले क्वेसनहरू विशेष गरेर हाम्रो भाषामा मैले हिमालयले पढेको भाषामा चाहिँ गोरा प्रजाति हो, मान्छे होइन भनेर लगेको छ। किन मान्छेले विवेक हुन्छ, यसलाई कति भोक लागेको छ उसले विवेकले चिन्न सक्छ। तर मान्छेले त्यो मान्छे जसले भोक लागेर गएको मान्छेले के गर्छ, उसले बन्दुक बोकाएर मार्छ, उसले बन्दुक बोकाएर अर्कोलाई मार्छ अनि लाख उसले फेरि मार्छ। हाम्रो पुष्पल बाह्र भट्ट यही होइन। त्यसले गर्दा इङ्ग्लिसमा एउटा सानो पोएम मैले लेखिरहेको छु, इङ्ग्लिस पनि उति लेख्छु नेपाली लेख्छु। अनि के अरे हङ्ग्री पिपुल बेगिङ अ रासन Satan rather killing to them, Satan rather killing to them. यस्तो विवेकहीन पशु हो त्यो व्हाइट भन्ने कुरो। तपाईँलाई भोग लागेर जान्छ, त्यसले तपाईँलाई गोलीले सिधा त्यो साथ मार्नुहुन्छ। आज पृथ्वीमा डेभलपमेन्ट भनेकै त्यही हो। अब यसपछि हामी अर्को च्याप्टरमा आउँछौँ, मध्यपूर्व क्षेत्रहरू र अनि इट्स सिभिलाइजेसन। मध्यपूर्व अहिले मैले भने बेबिलोनियन, त्यो सिधा बेबिलोनियनमा राखेको हेर्नुहोस्, अहिले पनि थोरै आर्टिफ्याक्टहरू बाँकी छ, त्यो सबै कुरा पाइसक्यो। अब त्यहाँबाट नयाँ राइटरले के लेख्छ, इट वाज ओरिजिनेटेड बाइ आवर गॉड जीसस, ही गेव अस, इट्स गॉड गिव। यसरी नयाँ किताबहरू लेखिन्छ। अब हाम्रो बच्चाहरूले त्यसरी पढ्न सुरुवात गरिन्छ। अनि अर्को एउटा पोइन्ट छ, अब यो जेनोसाइड त कति जेनोसाइड गरिरहेको छ भन्ने कुरा अहिले तपाईँ
यसो आदिवासी अमेरिकन आदिवासीमा जानुभयो म पनि धेरै सहमत छु अहिले। म पनि अब करिब सरी मैले त्याग गरिसकेको अवस्था लाग्छ, किनकि मैले न्याय पाइनँ, मैले न्याय पाएको छैन। किनभने एउटा छट्ट भने होइन, मैले लेखेको किताबहरू 10 करोड भन्दा बढी बिक्री भइसकेको छ। म हरेक दिन बेलुका 9:30 बजे वासिङटनको न्युयोर्कको टाइम 12:15 हुन्छ, हाम्रो नेपाली 9:30 को हाराहारी हुन्छ, त्यहाँ टाइम अलिक फरक छ। लेख्दाखेरि मैले हरेक दिन लेखिरहेको छु, रेकर्ड त छ, कम्प्युटरले त्यो हराउँछ, हातै लेखिरहेको छ। आज यति हजार कपी सेल्स भयो भनेर मेरो 2टा किताब चाहिँ 10 करोड भन्दा बढी बिक्री भएको छ। मैले धेरै सरकारी भाउ राखेको छैन, स्टुडेन्टले किन्ने मात्रै भाउ राख्दाखेरि पनि अहिले $1 बिलियन भन्दा बढी मेरो रोयल्टी मात्र आउँछ। त्यो पनि 10% मात्रै, दिनु पर्यो 15% छ। कहीँबाट केही आउँदैन, कहिले झर्दैन। किताब त झरिरहेको छ, विश्वभरि वैज्ञानिकले पढिरहेको छ, मेरो रोयल्टी चाहिँ कहाँबाट अलग भइरहेको छ। यही चाहिँ छ डेभलपमेन्ट गोडाको ह्युमन राइट भनेकै यही रहेछ। मैले त रुँदै के पनि छ, मैले त करोड सकेर पढेर आउँछु नि त, कहीँबाट मेरो हातै लाग्दो रहेछ, होइन निकाल्दैछु, केही छैन, मलाई केही छैन। यस्तो रहेछ डेमोक्रेसी एन्ड डेभलपमेन्ट कुराहरू। तपाईलाई मारेर कसरी खान सक्नुहुन्छ, द्याट इज डेमोक्रेसी एन्ड डेभलपमेन्ट। अब म अर्को भएर जान्छु, दिस इज माई जेनोसाइड। मलाई मारेको हो, गोराले मेरो पैसा लुटेर खाएको, यो मारेको हो, मेरो हत्या गरेको। मैले घर जग्गा जमिनभित्र पढ्न जाँदाखेरि मलाई 1 पैसा हालेको छ त्यसले छैन, मेरो रोयल्टी आउनु पर्दैन। के भन्छ, मैले करेस्पोन्डेन्ट हुन्छ, तिम्रो अकाउन्ट बुक अकाउन्ट अहिले छ विथहेल्डमा अथवा स्थगनमा छ। अब यो थाहा छ, हामीलाई थाहा छ, हाम्रो नसा हामीलाई सिद्धिएर गइसकेको छ। म हेरेर मात्र बसिरहेको छु, छोडिदिनु। अब हामी अर्को एउटा पोइन्टमा जाउँ। अब जेनोसाइड एन्ड मास डिस्ट्रक्सन अफ द अमेरिकन पिपुल इन अमेरिकन कन्टिनेन्ट। मैले भन्नु परेन, अमेरिकामा 20 करोड मान्छे मारेको छ। मसँग धेरै यस्तो सुरक्षित छ, मैले पढ्दाखेरि मैले धेरै पढेर आएको छु है। अनि त्यसपछि जेनोसाइड एन्ड मास डिस्ट्रक्सन अफ टास्मानियन पिपुल एन्ड इट्स सिभिलाइजेसन। यो अस्ट्रेलियाका सानातिना टापुहरूको राष्ट्रहरू 30-35 छ, अस्ट्रेलियाको न्युजिल्यान्ड गर्दा 35-40 राष्ट्रहरू छन्। त्यसमा 10 करोड माउरी भन्छ, त्यहाँ मौर्यलाई भाषामा परिवर्तन हुँदै जाँदाखेरि माउरी भन्छ। माउरी हो यो, अब कुन खण्डको कालखण्डबाट यही माइग्रेसन हाम्रो यही विभागभित्र हो। माउरीहरू 10 करोड मान्छे मारेको छ। अनि अब हामी त्यही यसैले कन्टिन्यू गरिरहेको छौँ हामीले, अलिक फरक मात्रै। अनि मास डिस्ट्रक्सन एन्ड जेनोसाइड एक्रस द ग्लोब, क्रिएसन अफ न्यू कोलोनियल रुल। मान्छे मार्दै गइसकेपछि अब कोलोनियल रुल आयो। कोलोनियल रुलहरू मध्येमा यहाँलाई थाहा छ, सबभन्दा पहिलो कोलोनियल रुल चाहिँ एसिया कुरा गरौँ, अमेरिकाको 1492 यहाँले कोलम्बस चाहिँ बाउ इङ्ग्लिस, आमा इटालियन थिए। अनि जहाजमा चाहिँ कम्पास बिग्रिसकेपछि अनि 6 महिनापछि खानेकुरा केही थिएन, बल्ल एउटा नयाँ भूमि पत्ता लाग्यो। त्यो भूमिको नाम हो द न्यू फाउन्ड ल्यान्ड। त्यसको जिल्लाको नाम हो वासिङटन डिसी, डिस्ट्रिक्ट अफ कोलम्बिया, अमेरिका। डिस्ट्रिक्ट अफ कोलम्बस भन्छ, अमेरिका भन्छ। यस्तो किसिमको थियो। अनि त्यसपछि अब एसियामा आउँदाखेरि चाहिँ अहिले मोटामोटी 1100 वर्ष भयो। हङकङ, मकाओ अनि भारतको गोवा, यसरी दास बनाउनको लागि यिनीहरू यहाँ आइपुगे। सानसाना पानीका जहाजहरू थिए। अनि 1448 जेम्स वार्डको स्टिम इन्जिन बनिसकेपछि अनि त्यहाँबाट यिनीहरू मिसिनमा आउनु थाले, जहाज आउनु थाले। अनि कपडाहरू बुनेर मेटेरियल यहाँ लाने, अनि लन्डन र पेरिसबाट चाहिँ बनिसकेपछि म्याक्सिमम कपडाहरू चाहिँ बनिसके अनि मार्केट खोज्दै गए। कोलोनीको स्टार्टिङ चाहिँ त्यहाँबाट भएको। हाम्रो बच्चाहरूलाई चाहिँ के भन्छ, द फास्ट इन्डस्ट्रियल रिभोल्युसन वाज द गोल्डन रुल। हामीलाई यस्तो सिकाइएको छ, इन्डस्ट्रियल रिभोल्युसनको गोल्डन रुल भनेर सिकाइएको छ। वास्तवमा हाम्रो पृथ्वीको अन्तको सुरुवात हो। हामी चाहिँ यसरी खुलेआम देख्छौँ। अनि त्यसपछि अब हामी अर्को पोइन्टमा जान्छौँ, द व्हाइट स्पेसिस बिकम अ मास्टर अफ सिभिलाइजेसन। यसरी जब जेम्स वाटले यो स्टिम इन्जिन बनिसकेपछि के भयो, इकोनोमिक्सको मास्टर भयो।
उसले सिभिलाइजेसन दिनुभयो, हाम्रो त कपडा लाउनु पायो, मजा आउँछ होइन। हाम्रा खाडीका हाम्रा आफ्ना कपडा हामीलाई बढी भयो, उसको कपडा लाउनु थाल्यो। विशेष गरेर त्यो बेलाका हाम्रो कुवरबाट राणा बनेका मान्छेहरूले चाहिँ नेपालमा तिनका कपडा बडा राम्रोसँग बनायो र दरबारहरू पनि मजा आउँछ, तिनकै दरबार भयो। हाम्रा यत्र भक्तपुरका इन्जिनियरहरू, काठमाडौँका यत्र इन्जिनियरहरू, ललितपुरका यत्र इन्जिनियरहरू कहाँ गए अनि अहिले त दरबार एकदमै गोराको दरबारहरू आयो। मैले यो कुनै क्रिटिकल गरेको होइन कि हाम्रो संस्कृति कसरी गइआयो। यही भक्तपुरको इन्जिनियरिङ अहिलेभन्दा 500 वर्ष अगाडि मात्रै हेर्नु, यो पूर्वी चाइनादेखि जापान, कोरिया, यो प्रायः सम्पूर्णमा भियतनामदेखि थाइल्यान्डदेखि यही इन्जिनियरिङ गयो। यहीबाट उनीहरूले संसार डेभलप गर्यो। हाम्रो त यो इन्जिनियरिङ आएर, वेस्टर्नको इन्जिनियरिङ आएर पुरा हामीलाई त्यो छायामा पारेर मन्दिरमा यो कुरा गर्न लाग्यो। त्यसपछि अर्को छ, हामी अर्कोमा जान्छौँ, इन्डस्ट्रियल रिभोल्युसन कुराहरू गर्यो, द इमर्जेन्स अफ ग्लोबल मार्केट एन्ड क्यापिटलिजम। जब स्टिम इन्जिनले जेम्स वाट स्टिम इन्जिन बनिसकेपछि संसारको मार्केट कहाँ भयो? अब लन्डन र पेरिस हुँदै गयो। अनि अहिलेसम्म पनि अहिले छैन। अहिलेभन्दा 40-50 वर्ष अगाडि जानुहोस्, म 28 वर्षदेखि भयो बेला बसेको, त्यो बेलासम्म लन्डनको र गाउँको मान्छेहरूको व्यवहार नागरिकता अलग हुन्थ्यो। मास्टर भनेको लन्डन र पेरिसमा हुन्थ्यो। त्यो इङ्ग्लिस चाइनिज 39 किलोमिटरको छ, त्यतिमा मात्र त्यस्तो थियो। अनि त्यही आधारमा लिएर कार्ल मार्क्सले चाहिँ संसारलाई त्यति दुईटा सहरमा लगेर बाँधेर के हुने चाहिँ यो क्यापिटलिजम भन्ने त्यहाँ लेखा हो। यस्तो फेक कुराहरू लेखा त्यहाँ, जसले अध्ययनै गरे हो। एउटा दुईटा कुरालाई लिएर संसारलाई स्थापना ल्याएको। अब हामी अर्कोमा जान्छौँ, द व्हाइट स्पेसिस अर्थात् गोराहरू बिकेम अ मास्टर अफ क्यापिटलिजम। अनि त्यसपछि संसारका हाम्रा सम्पत्तिहरू लुट्दै लिएर गए। हाम्रो पढाइको तपाईँ बेलायत जानु भने यसो हेर्नु होला, म बेलायत गाउँ सबै घुमाएको थिएँ। अनि दक्षिण बेलायतमा अझ रमाइलो लाग्थ्यो। ठुल्ठुला हार्बरहरू हुन्छ, पानी जहाजहरू आएर बस्नेहरूदेखि लिएर ठुल्ठुला, अनि हाम्रा 70 रुखहरू, ठुल्ठुला 70 रुखहरूमा पुरा हार्बर बाँड्या हुन्छ। किन यस्तो छाल आउँछ, समुद्री छाल आउँछ, पुरा हाम्रो तराईको जङ्गल पनि थपे काटिएको चाहिँ इन्डियाको त भर्सको पारेर लिएर गयो। रेलवे बिछाउनु भनेर जति जङ्गलदेखि लिएर गयो, उसो समुद्र सुरक्षित तरिकाले आरामसँग गयो भने भारतलाई सुक्खामा परिणत गरिदियो। त्यसै गरे यसरी उनीहरूले आफूलाई मास्टर अफ केमा भन्दा, हाम्रो मास्टर अफ केमा थियो भने बाउ बाजेले यहाँ तल चित्र राखेको छ। 80-82 वर्षको मान्छेले कृष्ण मन्दिरमा बसेर डुर लाएर जङ्गल तापेर घाम तापेर हुन्छ। त्यो टोनी हेगनको किताबमा पनि त्यही नै लेखाएको थियो। धेरै टोनी यहाँ नेपालमा गर्दा नि यस्तो स्वर्गलाई छोडेर अहिले मान्छेले काम धन्दा केही नगरिकन अहिले सबै कुरो छोडेर ब्याचलर डिग्री मास्टर डिग्री गर्ने अमेरिकामा गएर दिनभरि खटेर राति अलिकति चुसुको वाइन लगाएर भुक्नु सुत्ने, त्यसलाई डेभलपमेन्टमा परिणत गर्दै गयो। उसले यो मन्दिरमा 80-85-90 वर्षका हाम्रो बुढा बाबुआजीहरू सेकेन्ड वर्ल्ड वारसम्म उसले टोनीहरूले त्यो फोटो राखेको त्यहाँ उपटुली लाएर कृष्ण मन्दिरमा मजासँग लाएर यसरी त्यो पुलपित भन त्यो तानेको चाहिँ नि हामीले त्यो अविकसित नजानेको होइन। त्यो अहिले आएर हामीलाई पुरा लगाएर रातभरि दिनभरि 24 घण्टा काममा जुटाएर अनि कुया यत्रो पाउडर अलिकति कुया वाइन खाएर घुसक्ने गर्नु पाएछ। त्यो चाहिँ डेभलपमेन्ट फेरि अनि पछि अलिक यो वेस्टर्नहरू कसरी आइरहेको थियो छमा भिजिट अब अलिकति मैले अलिकति जोड्न मात्रै गइरहेको। अनि पोस्ट कोलोनियल कसरी आयो भन्ने कुराहरू, कोलोनियलिजम कसरी आयो, उनीहरू एउटा संयुक्त राष्ट्रसङ्घको 59औं महासभामा चिनिया राजदूतले दिएको एउटा इन्टरभ्यू त्यहाँ संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिमा छ। म चाहिँ उही मेरो वातावरण मैले हेरेको थिएँ। उहाँको संसारमा छल कपट गरेर कोही मान्छे खोल्नु पर्यो भने गोरा आएर खोल्नु हुन्छ। हाम्रो हङकङमा पनि यसरी आएका थिए, उनीहरू यसरी आएका थिए। अब त्यो बेला त पोर्चुगिजहरू धेरै थिए, पोर्चुगिजहरू धेरै आउँदैन थिए, जहाज थिएन, सानसानो डुङ्गाहरूमा कहाँ खाना पाइन्छ भनेर आएका उनीहरू। हेर्नुहोस् अहिले भन्दा 1000 वर्ष अगाडि कहाँ पाइन्छ भनेर खाना खोज्दै आएका उनीहरू। खाना खोज्दा हङकङ पुगेछ उनीहरू, कोही मकाउ, कोही हङकङ, कोही यतातिर गोवा आइपुग्यो।
अनि हङकङमा पुगेकाले के गरेको भने बापरे कस्तो राम्रो उपाप्ने राम्रो सुनिसुन्नु भएको छ सुनिसुन्नु परेको छ मान्छेले अनि के गर्छ जादु निकाल्नु थाल्यो बोलाउँछ we are God you know God blessing you अनि 16 चाइनिज भोटेमा आएर गुरु सुन चढाउनु आएछ गलाएको भनेर के देउताको भनेर सुनिसुन्नु लागेछ अब त छट्टु गोलाएर एकदम खुसी भएर God blessing you गुरु समुद्र सामने ढुङ्गामा भर्दै लाँदै पर्दैन यो त्यो चाइनिज रातले आउँछ प्रश्न गरेको थियो त्यो सोचेर आउँछ मात्र कतिसम्म भाउन सक्छ एकदम एक्साइटिङ छ मलाई देखेको छ एउटा दिन पुरै सहरमा